हामी कहाँ भ्रष्टाचारको सङ्क्रमण यसरी झाङ्गिएको छ कि जटिल ढङ्गको शल्यक्रिया नै जरुरी भइसकेको छ देखिने तथ्याङ्कको मात्रै कुरा गर्ने हो भने आधा वर्षमा नै साढे दुई अर्ब रकमभन्दा बढीको भ्रष्टाचार भएको पाइन्छ अनि भ्रष्टाचार गर्नेमा अरू कोही नभएर जननिर्वाचित प्रतिनिधि सरकारी कर्मचारी पूर्व मन्त्री अनि व्यवसायी नै हाबी छन् तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सुस्त गतिका कारण समाजमा भ्रष्टाचार न्यून हुन सकेको छैन एक रिपोर्ट गाउँ वडा र नगर विकास गर्ने भन्दै दुई हजार चौहत्तर सालको निर्वाचनपछि पद सम्हालेका जनप्रतिनिधि नै भ्रष्टाचारको मुद्दामा पक्राउ परे भन्दा तपाईँलाई कस्तो भयो होला अझै आफैले दिएको मतको त्यसरी दुरुपयोग होला भन्ने सायदै कसैले सोच्दैन तर यहाँ त्यही नै देखिएको छ यो आर्थिक वर्ष सुरु भए यता फागुनको अन्तिमसम्म सत्रजना जनप्रतिनिधि भ्रष्टाचारमा मुछिएर अख्तियारको फन्दामा परेका छन् त्यति मात्र होइन एकजना मेयर एकजना वडाध्यक्ष र तीनजना वडा सदस्य त हात नै पक्राउ परेका छन् त्यसबाहेक बाहुन्नजना त मनोनित पदाधिकारीले भ्रष्टाचारको मुद्दा खेपिरहेका छन् पच्चिसजना व्यवसायी र एकजना पूर्व मन्त्री पनि अख्तियारको फन्दामा परेका छन् उनीहरूबाट दुई अर्ब पचास करोड उनासी लाख नब्बे हजार एक सय एकासी रुपियाँ बिगो माग गरिएको छ गत वर्ष यही अवधिमा अठचालिस प्रतिशत उजुरीहरू फर्सट भएका थिए भने यो वर्ष चाहिँ चौवन्न पर्सेन्ट उजुरीहरू फर्सट भएका छन् र यसमा हामीले सत्तरीवटा आरोप पत्रहरू विशेष अदालतमा दायर गरेका छौँ त्यसमा दुई सय छैसठीजनालाई प्रतिवादी बनाएर दायर गरेका छौँ र यसको बिगो हेर्नु हो भने यो गत वर्षको तुलनामा अलिक उल्लेखनीय वृद्धि छ जस्तै दुई अर्ब पचास करोड उनासी लाख नब्बे हजार एक सय एकासी बराबरको बिगो माग दाबी लिएर हामीले दायर गरेका छौँ चालु आर्थिक वर्षमा अहिलेसम्म जम्मा सत्तरी एउटा मात्र आरोप पत्र दायर गरिएको छ जुन परेका औछुरीको आधारमा अत्यन्तै थोरै हो गत आर्थिक वर्षबाट सरेका आठ हजार तिरानब्बे र अहिलेपरिका नयाँ उजुरी दस हजा हजार छ सय छैसठिकरी जम्मा अठार हजार सात सय बढी उजुरी को अख्तियारमा जम्मा भएका छन् अझै अचम्मको कुरा त सबैभन्दा धेरै भ्रष्टाचार स्थानीय तहमा भएको तथ्याङ्क अख्तियारसँग छ तर ती सबै उजुरीको कहिले छिनोफानो हुन्छ भन्ने अख्तियारलाई पनि थाहा छैन प्रक्रियागत तरिकाबाट नै अगाडि बढेर आफूहरूले छिटो टुङ्ग्याउने दावी अख्तियारको छ तपाईँको सानो खालको कुनै स्टिङ अपरेसन गरेर लिएर आएको कुराहरूको अनुसन्धान प्रक्रिया अथवा त्यो अनुसन्धान एउटा टुङ्गोमा पुर्याउने कुराहरू अलिकति चाँड उसले आएर यहाँ साबित हुन्छ दसैँ प्रमाणसहित छ त्यो कुरोको एउटा टुङ्गो पुग्ने हुँदा त्यो अलिकति चाँडो जाँदो रहेछ अलिकति ठुला खालका गहन खालका केसहरूमा अनुसन्धान पनि गहन हिसाबले गर्नुपर्ने अनि त्यो प्रमाण सङ्कलन तथ्य सङ्कलन गर्नलाई त्यसलाई समय लाग्ने र त्यसलाई तपाईँको परीक्षण गर्ने भेरिफाई गर्ने लगायतका कुराहरूले अलिकति समय लागेको देखिन्छ अब यसको चाहिँ विषयवस्तु अनुसारको त्यसमा समय लाग्छ यो कुरा लाग हामीले गोप्य रूपमा पनि गर्नुपर्ने अवस्था छ आयोगले दिएको तथ्याङ्क अनुसार गत वर्ष फर्सौट दर अडचालिस प्रतिशत थियो भने यो वर्ष भने चौन्न प्रतिशत छ तर जम्मा उजुरीको हिसाब गर्ने हो भने हरेक दिन यहाँ नब्बे भन्दा धेरै भ्रष्टाचारका घटना हुने गरेका छन् तर त्यसलाई रोक्न न त अख्तियार सफल भएको छ न त अन्य कुनै निकाय नै यही अवस्था कायम रहे देश भ्रष्टाचारको दलदलबाट निस्कन मुस्किल